ठ्याक्कै नि तलतिर केही छैन क्या, पुरै तल भनेको ताल हो कि, अनि उता अगाडि चाहिँ ड्याम, पानी पुरै जमेर बस्यो, दामी देख्छ। यसरी बाइक अरेन्ज हजुर रेकर्ड नहरा रहेछ कि, फेरि गर्छु क्या। What's up everyone? So, आज चाहिँ हालेर मन्जिल अनि सुशील छ है, अनि हामी चाहिँ कुलेमान जान लाग्यो। सो यहाँनिर चाहिँ हाम्रो बाइकहरू 250 एप्रिल अनि मेरो 150 छ। सो अनि हिजो चाहिँ के भएछ भने, म राति ल्यापटप चलाउँदा चलाउँदै सुतेको छु क्या। सो मेरो गोप्रो र अनि मोबाइलको चाहिँ ब्याट्री धेरै छैन, सो धेरै चाहिँ भिडियो खिच्न सकिन्न जस्तो लागिरहेको छ मलाई। मूत्र विसर्जन हुँदैछ यतातिर, रेकर्डिङ भइरहेछ। ल लेट्स गो, तौ कुले खानी आरामले जाम है। ए हाम्रो गुगल म्याप छ नि सुशीलसँग त है, डाटा प्याक। ओ यस, ल निस्कौँ है त। आज चाहिँ सुशीलको पनि छुट्टी भएको होइन, अनि शनिबार पनि परेको, अनि अचानक प्लान गरेको केटाहरूले हिजो बेलुका नै, मन्जिल चाहिँ पेट्रोल हाल्नु पर्छ, म पनि हालौँ क्या पेट्रोल यार। मेरो यो अस्ति हल्का मोबिल हालेको बल्ल अलिकति लुज भयो यार, न त त्यो अड्किन्थ्यो ट्याङ्कीको ढक्कन के। मेरो चाहिँ फुल हालिदिन्थ्यो 500 हजार दिएको नि त दाइ, मजा गर्नु हुँदैन दादा के केटाहरू चाहिँ मलाई छोडेर गइसक्यो हजुर। सुशील मलाई कुरेर बसेर रहेछ, अनि मन्जिल चाहिँ पुरै रेस खेलेर अगाडि अगाडि पुगेको बाइकसँग, मान्छे गाएको छ कि छैन। म अघिदेखि बताइ बताइ आएको छु, आएको छु, मान्छे भेट्दै भेट्दिनँ मैले, कहाँ पुगेँ भइरहेको छु, रोकेर फोन गरेको अनि यहीँ थिएँ म, यहीँ अगाडि माथि नै थिएँ खर्पिङ चोक, त्यहाँ वेट गर्ने भने होइन, ल जाम खर्पिङ आइपुगेछ भने। भाइ कता बसेको त, ल यहाँबाट चाहिँ सायद अफ रोड सुरु भयो जस्तो देखिरहेको छ। ओए ह्यान्ड जेस्चरहरू दिइराख है, रमाइलो नि भयो। रोक्दै रोक्दै जाने, एकछिन रोक्न गाइस, हामी एकछिन हालेर रोकेको। मन्जिल कहाँ आइपुग्यो हामी, कुलेखान जाने बाटो, अफ रोड सुरु भयो नि त। सुशीलको स्कुटर हालत के छ, ठिकठाक छ? तेरो बाइक चिप्लेको त छैन नि? मेरो त अलिअलि चिप्लिरहेछ। दामी भ्यू छ क्या यहाँबाट है, भ्यू पनि क्या दामी देखिरहेको कि। यहाँबाट अझै माथि जाने होला नि हामी त होइन, भनेर गुम्बा रहेछ कति मजाले कुदाएर थियो। यस्तै स्कर्पियो अगाडि आएर ल्याङ गरेर छ नि त्यो, टाइट लाग्यो स्कर्पियो, बसौँ न त्यस्तो। के भयो, कताको अगाडिको कन्भेरिङ होला, के गर्थ्यो के गर्छ र अहिले हान्छ? सुशीलको चाहिँ टायरको हावा, टायरमा धेरै हावा गरी निकालेको थियो कि दसैँ पछि,
कुन चाहिँ किन्ने 400 एक्सपल्स किन्ने हो एक्सपल्स एक्सपल्स नकिन सिआरएफ किन यार हो नि त नि बाइक होइन बाइक किन्नु पऱ्यो नि त्यस्तो सी एक्सपल्स किनेर हुन्छ हिमालयन किनिदेऊ के अनि एक्सपल्स के हो त अफ रोड बाइक हो अहिले टुरिङ बाइक हो टोपी लगाएर कस्तो देख्यो यार तर जाडो हुन्छ यार माथि गयो भने अहिले चिसो हुँदा रहेछ मैले त के गरेर सोधेको थिएँ नि होइन रेनकोट छ नि त अनि पानी पऱ्यो भने रेनकोट हुन्छ भनेर सोचेको थिएँ म्यासेजमा ग्रुप बनाएर म्यासेज पठाउनु पर्दैन जाडो हुन्छ है केटा हो गरेर थाहा हुनु पर्छ भनेको यस्तो डाँडामा आएपछि मलाई थाहा हुन्छ नि त्यस्तो जाडो हुन्छ यस्तो गर्मीमा मौसम भनेर त्यो पाइन ट्रीहरू हेर्न सल्ला रुखहरू कति दामी दामी पुरै पाइन ट्रीहरू छ एक गीत सुन्दै हो इन्टरकममा एक्लै एक्लै इन्टर कम बोकेर हिँड्यो कि हामी केटाहरू दुईजना केटाहरू बोकेर हिँड्यो केटाहरूको लागि ल्याइदिन छैन इन्टर कम यार खत्तम मान्छे साइक्लिङ पनि आइरहेछन् अलिअलि टुरिस्टहरू सुशील आज शनिबार हो नि त सबैजनाको छुट्टी हुन्छ अनि साइक्लिङ पेल्दै पेल्दै आउँछन् कि जुङ्गा नि काटिदिनु पर्ला जस्तो है कस्तो नराम्रो देखेको कि होइन टाउको त धेरै काम लाग्छ ल ए कम्बी ब्रेक सिस्टम हो ल यिनीहरूले चाहिँ बाइक साटिरहेछ है सुशीलले चाहिँ 250 चलाउँला मन्जीले चाहिँ स्कुटर चलाउँछ अरे म चाहिँ मेरै आफ्नै बाइकमा जान्छु अब मेरो त पुरै हावा सुशीलले सस्पेन्सन ठोक्यो भनेर हावा हावा छ हावा ल ल ए म आफै हालिदिन्छु नत्र ल हामी चाहिँ एकछिन चिया खानालाई बसेको बिस्कुट पनि खाने हो कि चिनी अलिक कम भयो छ है मन्जुल हामी कहाँ सुन्दै भन्छ हामी यहाँबाट त फुली खान्छ नि चितवन जाने बाटो नै यही हो र कि ल केटाहरू चिया खाँदै बसेर यस्तो दामी छ कुले खाने भ्यू होइन यसरी बाटोबाट पछाडि हेर नेपाल जस्तो लाग्छ टक्कु विदेश जस्तो रे कलङ्की छ यता पनि कलङ्की ठाउँ छ सही होला नेपालको अर्को कलङ्की पनि आइपुग्ने भयो हामी मलाई मकनपुर हेर कहाँ आइपुग्यो जस्तो भएर क्या एकछिन ल अब हामीबाट निस्किनु भएको हामी सानो रेस्टुरेन्टमा चाहिँ खानु बस्ने थियौँ अनि स्कुटरमा चाहिँ हावा हाल्यो अघि अलि राम्रो भएछ कसले खाने 16 किलोमिटर रे हो नु सुशीलले फेरि 250 पाएको छ बस्दै खा ट्याङ भएछ है मलाई चाहिँ अलिअलि अपलोड धेरै भएको भएर चाहिँ ढाड दुखिरहेको फेरि नबत्त है नबत्त बाटो खतरा रिस्की हो है माथितिर पुरै भिड छ होइन तल यतातिर पुरै खोला छ बिचमा बाटो बनाइदिएछ आइतरे ल एकैछिन यहाँनिर सुसु गर्नलाई ब्रेक लिएको छ नि केटाहरूले ऊ आयो मन्जीले त छ सुशील यहाँ छ भ्लगमा मुतेको भ्लग आउँछ अब कस्तो दामी छ कि होइन माथि पुरै यस्तो छ है डाँडाहरू हामी अब कति टाइम बाँकी छ होला
खोला देखेको ठाउँ बस्ने सुशील कस्तो लागेको छ टुफिलको चलाउँदा बाटो चाहिँ कस्तो छ अफ रोडको बाटो पुरै धुलै धुलो भएको छ ज्याकेट पुरै धुलो भयो भनेको मलाई फेरि भिडियो बनाउँदाखेरि एकछिन रोक्नुपर्छ केटाहरू हिँडिसक्यो अब यहाँबाट त पुरै तलै तल झर्ने भन्दा थियो अघि मन्जिलले पनि अनि पुरै खानी पुग्छ अरे अब एकछिनमा धेरै भिडियो नखिचिकन एकैचोटि कुले खाने पुगौँ है त कुले खाने बस जाने बाटो क्या कुले खाने यो बाटो जानुहुन्छ ए कता गएछन् केटाहरू ल दाइ हेभी भन्ने ठाउँमा आएछ मैले चाहिँ हामी त्यही तिनीहरू कता पुग्यो ड्यामतिर जाने हुन्थ्यो क्या ड्यामतिर पछाडि हो नि यतैबाट फेरि तलै थियो यहाँबाट तल गएर अनि त्यहाँबाट एउटा तल होटेलहरू छ नि तल त्यहाँबाट माथि ए त्यो ठ्याक्कै उचुतोतिर यसो फर्केर उता जाने बाटो हो ल दाइ माथि आएछु म त माथि आउनु कहाँ साथीहरू के अरे ब्रदर कुलेहान जाने बाटो हो यतैबाट हो ड्यामतिर यही बाटोमा जाने ए हुन्छ हुन्छ हस् धन्यवाद म त यहाँ धेरै अगाडि आइपुगेको छु भनेको उनीहरूलाई छोडेर बिच बाटोमा कुरेर बसिरहेको रहेछ उनीहरू चाहिँ होइन मन्जिल र सुशील मैले देख्दै देखेन म चाहिँ अहिले यो ड्यामको माथि आइसकेँ पुरै यहाँनिर ताल पनि के अरे यो ड्यामको पानीहरू जम्मा भएको ठाउँ रहेछ ताल जस्तो रहेछ अनि म चाहिँ ड्याम कटेर पनि यता अलिकति माथि आइसकेको थिएँ क्या फोन हेरेको त त्यहाँ टन्नै मिस कलहरू गएर टन्नै कल आएको रहेछ तिनीहरू आउँदै छु अरे होइन म तिनीहरूलाई एकछिन कुर्दै बसिरहेको छु ल्याङ भयो अलिकति के गर्ने यस्तै हो लङ ट्रिपमा जाँदाखेरि उनीहरू अलि अगाडि निस्केँ मैले देखेन क्या फेरि सो उनीहरू चाहिँ छुट्टे पछाडितिर अब म माथितिर आइसकेँ अब हेरौँ एकछिनमा आउँछ नि आएपछि फेरि भिडियो मेरो गोप्रोले चाहिँ अब धेरै भिडियो खिच्न सक्दैन है किनकि ब्याट्री डाउन भइसक्यो अब मोबाइलले अलिअलि भिडियो खिच्यो भने खिच्यो त्यति नै हो उनीहरू आएपछि फेरि भिडियो खिच्छौँ है त के थाहा छ मलाई आइपुग्यो थाहा नै थिएन यताबाट छिर्छ भनेर रोक्नुपर्छ अब अर्को त्यतिबाट बिस्तारै बिस्तारै सँगसँगै हिँडौँ ल के गर्ने के भयो कता त्यहाँ जामलान्दल फर्किने बेलामा ल यिनीहरू नै आइपुग्यो अहिले चाहिँ कहाँ जाने अब हामी चितवन जाने हो त अब अहिले है अब चाहिँ यहाँबाट फेरि तलतिर जाँदैछौँ त्यो ड्यामको ड्याम भएकोतिर रोक्न चाहिँ पाइँदैन रहेछ फोटो नि खिच्न पाइँदैन अरे अब ए गोप्रोबाट यसो अलिअलि भिडियो आइरहेको होइन कति गाउँछ क्या दामी छ क्या बाटो चाहिँ अझ यतापट्टिको यो लेक हेर्दाखेरि पो दामी लागिरहेछ कता आयो केटाहरू ए हानौँ न त के कुदाएको कुदाएको हेर बाटो कस्तो सेक्सी बनायो त हेऱ्यो बाटो हेर मलाई थाहा नै थिएन अनि फोटोसुट भइरहेको छ रोडको बिचमा राखेर यो सबै फोटो चाहिँ हामी इन्स्टाग्राममा हाल्छौँ अनि लिङ्क चाहिँ सबै तल हुन्छ है डिस्क्रिप्सनमा हुन्छ मेरो इन्स्टाग्रामको अनि मन्जिलको अनि सुशीलको सबैको लिङ्क चाहिँ मैले तल हालिदिन्छु डिस्क्रिप्सनमा हालिदिन्छु अनि त्यसपछि हाम्रो सवारी भन्ने पनि एउटा च्यानल छ फेसबुक पेज छ इन्स्टाग्राम पनि छ होइन त्यसको पनि सबै लिङ्क चाहिँ म त डिस्क्रिप्सनमा हालिदिन्छु चेक गर्नु होला है त हामी चाहिँ एकैछिन यहाँ रोकेको होइन खोला रहेछ के दामी खोला रहेछ अलिअलि फोटोहरू खिच्छौँ अनि त्यसपछि चाहिँ भोक लागिरहेको छ 10:30 हुँदैसक्यो 10:30 भइसकेछ अनि अब खाना खानको लागि एक ठाउँमा रोक्छौँ अहिले चाहिँ अझै हामी जहाँ जान खोजेको त्यो डेस्टिनेसनमा पुगेको छैनौँ है
अहिले हामी तल तलतिर छौँ अनि पहिला खाना खान्छौँ, त्यसपछि चाहिँ माथि डाँडातिर जानुपर्छ अरे। त्यहाँबाट चाहिँ भ्यू नै दामी छ अरे के, सो त्यहाँ गएर चाहिँ हेर्छौँ। गोप्रोले चाहिँ भिडियो खिच्न अझै नै मिल्दा छैन अनि एकदमै कम छ क्या ब्याट्री। कतै खाना खाएको बेलामा चाहिँ ब्याट्री चार्ज गऱ्यो भने चाहिँ चार्ज गऱ्यो है त्यतिखेर चाहिँ अनि त्यसपछि भिडियो खिच्छौँ ल अलिअलि। सो मैले चाहिँ सोधेको होइन, अनि यताको यो हाइवेको माथि माथि गयो भने चाहिँ हेटौँडा पुग्छ, हेटौँडा चाहिँ एक घन्टामा हेटौँडा पुगिन्छ अरे। सो हामी जान खोजेको चाहिँ पहिला सुरु माउन्टेन टपमा, त्यसपछि चाहिँ बोटिङको लागि डाँडामा चढेपछि डुङ्गामा पनि जान्छौँ। सो हामी चाहिँ हेरेर फोटो खिच्दै बसेको होइन, अनि अब पहिलोचोटि आएको म चाहिँ, अब उनीहरू चाहिँ आइरहेको थियो अनि अलिअलि फोटोहरू खिचेर मेमोरिजहरू क्रिएट गरौँ होइन, राख्नुपर्छ नि त फोटोहरू ठाउँ ठाउँ नयाँ नयाँ ठाउँमा गएको फोटोहरू। अनि टन्नै फोटोहरू खिचिरहेको छौँ सुशीलको, मेरो, मन्जिलको। अब यहाँनिर म चाहिँ यहाँनिर ढुङ्गाहरूमा यस्तो माथि चढेर एउटा फोटो खिच्छौँ क्या, दामी हुन्छ। यसरी बाइक अरेन्ज गरे उता पछाडितिर पानी छ है, अनि यहाँनिर चाहिँ हाम्रो मन्जिलले क्यामेराले फोटो खिच्न लगाइरह। म चाहिँ अहिले यस्तो सोचिरहेको छु कि यहाँनिर यो जुन चाहिँ पानी छ नि त तल आएको, यहाँनिर बाइक ल्याएर बर्न आउट गर्ने सोचिरहेको छु कि, दामी हुन्छ होला क्या। क्यामेरा स्ट्यान्डमा राख्यो एकजना, यहाँनिर अर्को क्यामेरा टाइमरमा राख्यो, दौडिँदै आउँछ अनि अहिले फोटो खिच्नलाई ल पोजिसन ल त। अब खाना खान्छ नि को हुनुहुन्छ यहाँ, के के छ खानाको लागि, खानाको लागि के के छ? हाँ रोटी खाएन हुन्छ मलाई त त्यो के हुन्छ, पराठा आलु पराठा खाने, सुक्खा रोटी, सुक्खा रोटी खाइदिनु, सुक्खा रोटी अनि तरकारीमा के के छ भन्नु? तपाईँको यहाँ चार्ज गर्ने ठाउँ छ, फेरि अहिलेको ठाउँ आइपुग्यो। अहिले चाहिँ हामी तिनजना छौँ होइन, तर के भएन अघि चाहिँ एकैछिन ल्याङ भयो क्या, किन ल्याङ भयो भन्दा है, मैले केटी लेख्न नपाएको रे, केटीले यस्तो अफर गर्यो त्यसै फेरि पुरा कसले बिगारे भन सुशान्तले, केटी देखेपछि पुरा चेन्ज, केटी देखेर न केटी देखेर होइन तिनीहरूलाई उत्तिकै पारा देखाइदिइहाल्ने केटीले, होइन त्यस्तो कहाँ अनि ल फर्केको केटाहरूले भने त जान्थिस, केटाहरू भएको भए पनि जान्थ्यो जान त, तर होइन केटाहरू भन्ने कस्तो हुन्छ भने फिक्स कुरा गर्छ नि त, तिनीहरूलाई थाहा नै छैन होइन कहाँनिर हो नि थाहा छैन, केटाहरू भए तिमी केटा होइन त हो नि, नदाम भने यसले कहाँ माने त नि, त्यो त हामी आफ्नो ग्रुप हो नि त त्यो भनेको त, नो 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 परि नो, तिमी त्यस्तो कुरा नगर परि ल। एकछिन चाहिँ यहाँनिर हामी फोटो खिच्ने रे, मन्जिलले फोटो खिच्छ रे, यहाँ एकछिन पत्रासिन ला देखिरहेको छ क्या पहाडतिर पुरै होइन, यसरी जाने बाटो हुन्छ दामी देख्छ हेर्दै यहाँ मैले गर्दा आज खतरा रमाइलो हो, अनएक्सपेक्टेड कुराहरू भइरहेको छ सबै आज, रङटङ लिने बित्तिकै यहाँनिर सब रङटङ लिने बित्तिकै सब बिग्रियो क्या, एपिटियाको फोटो अनि हाम्रो बाइकको फोटो, बाइकको चाबी खुल्लै रहेछ, डाउन ब्याट्री पनि डाउन भइसक्यो क्या, अब कहाँसम्म पुग्छ पुग्छ है, त्यसपछि अनि हामी फर्केको भिडियो चाहिँ बन्दैन। यहाँ पनि यतातिरको यस्तो भ्यूमा दामी फोटोहरू खिच्यो, बोटिङ हेर हेर्न जाउँ न कति रहेछ के रहेछ कस्तो रहेछ, गर्न मिल्छ कि नै, त्यसपछि डाँडाको टपमा जाउँला अनि डाँडा जाने भने होइन कता जाने डाँडा, अलिअलि गयो के गर्दै हुन्छ यत्रो बेर त हामी हो यत्रो बेर त ओए कस्तो दामी देखेको, यस्तो गर्नु यता यता हेरिराख है अनि यता फर्केर हेर्नु ओए फोटो खिच्न। हामी चाहिँ यहाँनिर डाँडाको टुप्पो भने कहाँनिर होला भनेको त यहीँ रहेछ कि, हामी तलमु त्यहाँनिर आएर कुरा हो कि, यहाँनिर ड्याम छ अनि पुरै पोखरी, फोटो खिच्ने मान्छेहरू टन्नै छन् क्या, पक्क होइन जिन्दगीदेखि दिगदार एकदम वाक्क लाग्यो नि यहाँबाट, फोटो खिच्न भनेको डाइरेक्ट स्टिप छ भनेको त के हुन्छ नि त्यो प्याराग्लाइडिङ गर्नु जस्तो छ क्या। हामी चाहिँ आएर टक्क त्यो भिरमा छौँ, तलतिर केही छैन होइन, यहाँनिर त्यो रोडको साइड भएको ड्याम छ है, अनि त्यसपछि उता पछाडितिर चाहिँ पुरै ट्याक्कै तलतिर केही छैन कि, पुरै तल भनेको ताल हो कि, अनि उता अगाडि चाहिँ ड्याम, पानी पुरै जमेर बस्यो, दामी देख्यो साँच्ची नै भ्लग गरे
हामी चाहिँ कलङ्की भन्ने ठाउँमा आइपुगेछौँ। यहाँ ट्याक्कै अघिको जुन चाहिँ तालको माथि बसिरहेको थियो नि त्यहीँबाट अलिकति माथि रहेछ। अब कहाँ छ नि? यता जाने हो? चितलाङ पनि जान्छ बाटो। फुलेखानी रिभर साइड होटेल 2 किलोमिटर। बाटोको भिडियो नखिचौँ नखिचौँ भनेको होइन, बाटो हेर्दाखेरि यस्तो छ त भिडियो किन नखिच्ने के हामी। केटाहरू कसरी बल्ल तल्ल बल्ल तल्ल गइरहेछन् भनेको, बाइक चिप्ली चिप्ली वे। यहाँ चाहिँ हामी मर्खुमा आइपुग्यौँ है, यही हो मर्खु। अब फेरि तल गएपछि चाहिँ क्यामेराको ब्याट्री सकियो होला, फेरि भिडियो खिच्न नपाउला। सो खै यहाँनिर बोटिङ गर्छ भन्ने थियो के अरे, उतातिर साइड तलतिर गएर बोटिङ गर्न मिल्छ होला। केटाहरू अगाडि गइसक्यो त, जाममै जाम पनि। हामी चाहिँ अहिले यता मर्खुमा आएको छौँ, यहीँ बस्छ मैले एकछिन। ढुङ्गा चढ्ने प्लान छ के अरे, ढुङ्गा चढिन्छ किन थाहा होइन। सुशील आज ढुङ्गा चढिन्छ? सुशील ढुङ्गा चढिन्छ आज? ल ल ल, रकेट चढ्ने रे। यता माथि पनि 2-3 ठाउँमा पार्किङ रहेछ, तर यहाँ तल आएर पार्किङ गऱ्यो हामीले चाहिँ बाइक चाहिँ। अब हिँड्दै हिँड्दै उता किनारासम्म जानु लाग्यो, त्यहाँ गएर चाहिँ ब्याङ्क के भन्छ त्यसलाई, बोटिङ बोटिङ गर्ने ठाउँसम्म जानु लाग्यो। अनि त्यहाँ गएर अनि बोटिङ गर्ने सोध्छ क्या अरे, हेरौँ ल। उता तलबाट नि बाटो रहेछ, तर हामी चाहिँ माथिबाट आएको क्या। अनि हाम्रो सुशीलले नयाँ नयाँ बाटो देखाउँदै गइरहेको छ होइन। यहाँनिर पुरै पेभमेन्ट भएको बाटो छ, ए फेरि पहिरो आइरह्यो यहाँनिर हो, यहाँनिर यस्तो यस्तो बाटो छ। 3 बज्न लाग्यो, ब्याट्री सक्यो मेरो गोप्रोको। अब गोप्रोबाट चाहिँ केही भिडियो खिचिन्न, अब बाँकीको भिडियो खिच्ने भनेको यसैबाट हो, तर भिडियो धेरै लामो भइसक्यो जस्तो छ। सो तल उता खोलातिर पुगेपछि भिडियो खिचौँ है। बिहान 7 बजे एउटा, अहिले 3 बजिसक्यो होइन, 8 घन्टा भइसक्यो घुमेको। अहिले कहाँ मर्खुमा आएर बसिरहेको छौँ चटपट खानालाई। अनि स्प्राइट चाहिँ सुशीलको लागि, चटपट खाँदैन उसले चाहिँ। रोकै रोकै एकछिन फेरि भन्ने फेरि भन्दा काठमाडौँबाट मर्खु चटपट खाना भन्ने चटपट र स्प्राइट खाना आएको काठमाडौँबाट है, मर्खुमा चटपट खाँदैछौँ है हामी। मर्खुको तालमा ताल होइन कि खोला, खोलै होस् त मर्खुमा आएर यहाँ बसिरहेछौँ सबैजना। खतरा खतरा भिडियो आ फिल छ यहाँ मौसम चाहिँ ल है। अब आजको चाहिँ मर्खुसम्म र कुलेखानीसम्मको यात्रा चाहिँ यहीँसम्म। अनि अब चाहिँ हामी फर्किन लाग्यो, फर्केर घरै जान्छौँ सिधै। कति बज्यो? 4 बजे छ, 4 बजिसकेको छ है। बिहान हामी 7 बजे निस्केको, 7 बजे निस्केको हामीहरू। 9 घन्टा 8-9 घन्टा बढी भयो आज दिनभरिको राइड, रमाइलो भयो। म चाहिँ यहाँको आजको ब्लग चाहिँ एन्ड गर्छु है। यो ब्लग मन पऱ्यो तपाईँले लाइक गरिदिनु, अनि सब्सक्राइब पनि गरिदिनु, र सेयर गर्नु मलाई सेयर पनि गरिदिनु है त। ल बाई बाई।